एउटा साथी जसलाई दुःख देखि अहिलेसम्म मिलाएको छु, म मरिहाले भने पनि चलाउनु पर्ने साथीहरूले एक महिनाको तलब पाइएन भन्दा, हिजो कोरोनाको कालमा कुनै पनि कर्मचारीहरू 6-7 जना बाहेक हामी यहाँ थिएनौँ, कसैलाई एक महिना पनि मैले एक दिनको पनि तलब दिइनँ। आज 15 वर्षमा काम गरेकाले एक दिन पनि तलब पाएको छैन भने त भन्नु होला, मैले घरै बनाइदिने त ठेक्का कसरी लिन सक्छु कसैलाई? यत्रो यत्रो ऋण लिएर यत्रो ऊ गरेर म लिजमा लिएर यो बनाउँदैछु, भोलि यो कहाँ जाने यो थाहा छैन। आफूमाथि लगाएको झुटो आरोपलाई खण्डन गर्दै इन्द्रेणीका कृष्ण कणेलले गरे पत्रकार सम्मेलन। सबै न्युजहरू झुटा हुन्, मैले कुन दिन गल्ती गरेँ त्यसै दिन मलाई भन्नु पर्थ्यो भन्दै यसरी गलत न्युजहरू फैलाउनेलाई दिए कडा जवाफ। दर्शकबिन नमस्कार, यति बेला सामाजिक सञ्जालमा कलियुगका भगवान कृष्ण भनेर चिनिएका कृष्ण कणेलमाथि झुटा आरोपहरू लगाइरहेका छन्। हरेक कलाकारहरूले एकपटक इन्द्रेणी पुगेर दोहोरी गाउँदा उनीहरूको चर्चा अझै चुलिन्छ, तर पनि आज इन्द्रेणी जस्तो पवित्र ठाउँलाई पनि झुटो आरोप लगाएर सामाजिक सञ्जाल भरि नै दुर्गन्ध फैलाइरहेका छन्। दिनहुँ हजारौँको संख्यामा दुखी पीडितहरूलाई इन्द्रेणी लाखौँ पैसा उठाएर उपचार गर्छन्, तर आज उनै माथि नै यसरी नराम्रो बोलिरहेका छन्। इन्द्रेणीबाटै उदाएकी बाल कलाकार कमला घिमिरेले राजु परियारसँग गाएको लाइभ दोहोरी इन्द्रेणीकै टपमा छ। कतिपय लुकेर रहेका प्रतिभा पनि इन्द्रेणी पुगेपछि चर्चामा आएका हुन्छन्, तर आज यसरी कृष्ण कणेलमाथि नै यति ठुलो आरोप लगाउनु ठुलो अपराध नै हो। कृष्ण कणेलको झुटो न्युजले उग्र रूप लिइरहेको छ। शर्मिला श्रेष्ठले मिडियामा आएर झुटा न्युजहरू दिँदा अझै स्थिति बिग्रदै गएको छ। आफूलाई फसाउने षड्यन्त्र रचिएको हो भन्दै झुटा आरोप लगाउनेहरूलाई कडा जवाफ दिएका छन्। जहाँ जहाँ दुःख पर्छ, जहाँ भूकम्प बाढी जान्छ, त्यहाँ सबैभन्दा पहिला इन्द्रेणी टिम पुग्ने गर्छ, तर आज उनै माथि नै यति ठुलो आरोप लगाइरहेका छन्। दर्शकबिन, हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।